गाइसहरु माथिबाट मजाले पानी आइरहेछ है। यो चाहिँ रियल पानी वाटर भन्नु पर्यो नि त। लुखा अब अघि हेर्नु पाएन भन्दै थियो, मजाले हेर्नु पाइने हो। ल 30 मिनटको टाइम चाहिँ यहाँ चाहिँ घुम्ने हाम्रो समय हो। 30 मिनटभित्र यहाँको भिडियोहरू फोटोहरू के खिच्ने हो, खिचिसक्नु पर्यो साथीहरू। चिसो हावा माथिबाट झरिरहेको छ। रहेछ है, दामी बनाएर। यो एयरपोर्ट चाहिँ सिङ्गापुरको चाङ्गी एयरपोर्ट भन्ने एकदम चलेको एयरपोर्ट भनौँ न। धेरै मान्छेहरू यहाँ आउने फोटो खिच्ने। हेर्नुहोस् हाम्रो ग्रुपहरू यताउता धेरै मान्छेहरू चाहिँ यहाँ आएर एकदम दामी। पानी त दामी झरेर यस्तो। यहाँ चाहिँ सबै मान्छेहरू कति ठुलो रहेछ भने यो चाहिँ एकदम सबै मान्छेहरू फोटो खिचिरहेछ। फोटो भिडियो एकदम बनाइरहेछ। माथिबाट पनि हेरिरहेको छ मान्छेहरूले। एकदम दामी बनाएको छ, दामी रहेछ है, शीतल एकदम। त्यो माथिहरू पनि बस्ने ठाउँ रहेछ माथि। सब भित्र यत्रो ग्राउन्डिङबाट चाहिँ पुरै बनाएको छ बाटो। खतरा छ। यता पनि एउटा टिम रहेछ। माथि मेट्रो ट्रेन चाहिँ हिँड्दैछ है साथीहरू।